यो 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 चाहिँ कसले बनायो होला तपाईले गेस गर्नुस् के हैन हेर्न कस्तरी बनाछ के खुटी के ढुन्ड्रयो के ढुन्ड्रयो सिक्का ओ अच्छा अच्छा ठीक तमेरा इन्जिन चाहिँ डक्टर सँग हानि सक्यो हैन सोरी हामी चाहिँ आइयो है फाइनली मेरो Oh, look at the view, guys. I guess a view of it. Damn, yeah. No, you view it. You get mad because I'm mad. Damn, it's a cassette. So, hello, namaste, mero pyara pyara dajubhai tatha didibhai naharu. I hope tapai sabai jana sanchai hunuhuncha hola. म पनि बाबालाई छु सो अनि के छ आजको दिनको सुरुवात चाहिँ मेरो दामी भएको छ भनौँ न एउटा हिसाबले टक्क उठ्ने बित्तिकै बाइक लिएर म चाहिँ माथितिर आएको थिएँ अनि घरलाई दुध लिन पढाउनु भएको छ सो दुध लिन आएको थिएँ अनि यहाँ आउँदा चाहिँ यस्तो दामी छ कि यो भ्यू हेर्नु न बाबाले अनि तलबाट हिजो राति पानी परेको थियो नि त पानी परेको भएर यो साइडबाट कुहिरो झर्दैछ माथिबाट अनि उहाँ तल चाहिँ दामी छ कि अझै त के भन्छ अरे अझै मैले तल अहिले तल झर्दाखेरिको भ्यू देखाउँछु होइन त्यो चाहिँ यस्तो दामी देखेछ कि तल पुरै भुइँबाट बादल उडे जस्तो टाइप देखेछ कि होइन हट हेर्नुहोस् यस्तो दामी देखेछ अनि यहाँ पुरै यस्तो छ है अनि घाम लाग्ला जस्तो नै भएछ अन्त कुकुर कुकुर गयो यस्तो दामी थियो यहाँ त कुकुर कुकुर पनि उता गयो क्या अनि के छ अरे अगाडि हेर्नुहोस् होइन के छ भिडियो बगान हुन्छ होला मैले अहिले जाँदा झर्दाखेरिको भिडियो देखाउँछु कि दामी छ के त अहिले भ्यू अहिलेको भ्यू चाहिँ हेर्नलाई दामी छक्क छ सुतै अगाडि हेर्नुहोस् कपर इट सो मेरो दाजुभाइहरू भ्यू हेर्नुहोस् भ्यू द नन्दी टो ल होइन क्या नन्दी टोल होइन कस्तो यो नन्दी टोल भयो फर्किनु पर्ने हुनेछ हामी फर्किनु पर्ने हुनेछ अब फर्किने हो यहाँदेखि अब हल्का देखिन्छ होइन त्यस्तो रहन्छ खासै उहाँदेखि जस्तो त बादल बादल भयो जस्तो हुन्छ नि त्यस्तो रहन्छ त्यही पनि हेर्नुहोस् जहाँसम्म यो भ्यू भनेको होइन भर्खर कुहिरो उठ्दैछ क्या यो कुहिरो अघि अझ यस्तो अघिसम्म थियो के हामी कुहिरो माथि पनि आइसकेको थियो यहाँ यहाँ कुहिरो आइसकेको छ अहिले त छैन धेरै छ सबै सकिगयो नि ब्रदर तर छ भ्यू छ अझै छ छ अलिअलि कुहिरो छ र कुहिरो छ मेरो दाजुभाइहरू अलिअलि बादलमाथि भयो जस्तो छ यो ठाउँ भनेर हेर्नुहोस् यो ठाउँ हेर्नुहोस् यो ठाउँ झरिसक्यो तल जस्तै हो अब यो ठाउँ देखाइदिएँ मैले होइन के सरेर देखाउनु पर्ने ल यो भ्यू हेर्ने कि म्याकको सामी देखेछ हेरे यो त टोल यो चाहिँ हाम्रो चुरेटो ओए तकेन भुकिएस अब अगाडि हेर्नुहोस् म घर जानुपर्ने हुन्छ लेट्स गो फर इट मेरो दाजुभाइ आजको दिनको सुरुवात राम्रो भन्दा भन्दै झन् बेकार गइसक्यो
यसरी यहाँ घाँस काट्न आउनु परेछ खरेनमा ऊ त्यति काटे भर्खरै अनि अलिकति छ दिनको सुरुवात राम्रो भन्दा भन्दा झन् बेकार गयो अब काट्नुपर्छ यहाँ आउँदै सर्लक्कै हो त्यो तलको सब हामीले काटेको अनि यहाँ भाइएछ अब टक्कै यहाँबाट फेरि यस्तो मजाले घाँस काट्नुपर्छ यो चाहिँ पत्रकोट अनि हिजो पानी परेको भएर डाँडातिर अझै कुहिरो उडिरह यी उड्दैछ त्यही हो टक्क यो चाहिँ विशाल घर अनि त्यही हो यस्तो घाँस काट्नु पर्छ अब अगाडि हेर्नुहोस् होइन घाँस काट्न त अब घाँस काट्दा त देखाउने कुरो भएन स्ट्यान्ड पनि छैन ग्याम्बल पनि छैन कोही अड्काएर बाँध्ने कुरो पनि भएन उतै अब म एकैचोटि घाँस उगाएर भारी बाँध्ने बेलामा भिडियो गर्छु अगाडि हेर्नुहोस् कस्तो हुन्छ घाँस भिडियो बबाउँछ समीर दाजुभाइहरू म चाहिँ होइन तौलियाको रामघाट भन्ने ठाउँमा आइसकेको छु अनि यो चाहिँ यही हो ठाउँ होइन अनि यो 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 चाहिँ कसले बनायो होला तपाईँले गेस गर्नुहोस् क्या होइन हेर्नु न कस्तरी बनाएछ क्या खुट्टा यति लामाभरि कस्तो के स्टाइलले बनाएको छ के स्टाइलले तर यसलाई चाहिँ यसलाई कम्पेयर गरेर नगरौँ अनि तलको गणेशको मन्दिर छ मूर्ति छ क्या यो पछाडि होइन हनुमानको मूर्ति रहेछ अन्त हनुमानको मूर्ति दामी छ अनि यो मन्दिर पछाडि ऊ छ अनि यताबाट के हो यो मैले के कस्तो मलाई केही थाहा छैन यहाँ आउँदै सो म चाहिँ अनि आज आजको राइड चाहिँ सोलो राइड थियो नि त अनि सोलो राइड भएको कारणले मैले बाटाको भ्यू देखाउन पाएन त्यस्तो राम्ररी अनि यही हो अनि यो पुल चाहिँ दामी छ यही हो बहुत लामो छ कि ऊ वहाँबाट म चाहिँ यता आएको अनि यता आइसकेपछि रोकेर बल्ल भिडियो बनायो नि त अनि त्यही हो यो पुल चाहिँ दामी बल्ल हँसौँ अनि दामी छ भ्यू भ्यूै दामी छ कि यो ठाउँको के छ दामी भ्यू अनि मेरो बाइक चाहिँ ऊ वहाँ छ बाइकलाई मैले त्यहाँ पार्किङ गर्दैछु अनि यही हो यहाँको भ्यू पछाडि मन्दिर छ नि त ऊ पछाडि मन्दिर छ ऊ अनि हनुमान यो कसले बनायो होला क्या आमा अचम्म हो यहाँ त्यो दामी हो यहाँ केटाहरूले के खोज ओ केटाहरू के खोजे हौ के खोजे हौ केटाहरूले माछा मारेछन् कि पैसा खोजेछन् के खोजेछन् थाहा छैन तर रमाइलो चाहिँ गरिरहेछ तिनवटा मिलेर के छ मच्छ बढिया बाटी क्या ढुन्ड रह्यो क्या ढुन्ड रह्यो सिक्का ओ अच्छा अच्छा ठिक है मोज गर केटाले कोइन यहाँ हुन्छ नि त पूजा गरेर फेकेको पैसा बुटेल रहेछन् कि म धेरै अगाडि जान पनि मिल्दैन म धेरै अगाडि पनि जाँदैन यही हो म चाहिँ यहाँको यही भ्यू देखाउँछु भनेर रोकेको थिएँ सो यही हो यहाँको मेन भ्यू भनेकै यही छ कि हेर्नु न अचम्म छ कि यो तर दामी छ सही हो त्यही हो त्यो अगाडि हेर्नुहोस् होइन अब सुलो भ्लग छ सोलो भ्लग भएर पनि एक्लैको छ नि त अहिले आज कोही छैन साथीहरू कसैलाई नलिकन आएको छु अनि यही हो अब जहाँसम्म भिडियो बगाल हुन्छ अब आज चाहिँ म खास मेरो परिचय पत्र बनेछ कि नै परिचय पत्रको वडाकारलेमा गएर बुझ्छु अनि बनेका त लिएर हिँड्नु छ अनि यही अब त्यो अगाडि हेर्नुहोस् अब सिधै उयो कार्यालयमा गएर भिडियो गर्छु लेट्स गो फर इट जस्तो फाइनल्ली म चाहिँ आइसकेँ होइन यो के भन्छ वडा कार्यालयमा आइसकेँ मेरो एन्ट्री चाहिँ टक्कसँग हान्नसक्यो होइन सोध्छु अगाडि गएर यहाँ गएर आएको छ कि नै मेरो डकुमेन्टहरू सोध्नुपर्ने हुनेछ फाइनल्ली हामी चाहिँ आइयो है फाइनल्ली मेरो दाजुभाइहरू या
So look at the view, guys. My it's a view. Okay, damn, yeah. Just a damn, yeah. यो भ्यू त मेरी आमा यस्तो दामी देखेको छ यार यो सो यही हो म चाहिँ होइन सामान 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 त के लिएर आएर होइन म त सो त्यही हो तौलियाबाट चाहिँ म आएँ होइन घर आएँ घर आएर एकछिन रेस्ट गर्दै सुत्यो भनौँ न एक डेढ घन्टा सुत्यो सो त्यही अब उठेर चाहिँ म अब एक लट डुल्दिनँ बजारतिर भनेर बजारतिर डुल्न निक्लेको सो त्यही हो अब म चाहिँ यहाँ खेतको बाटो जान थाल्यो नि त यो भ्यू पनि दामी होइन त्यही अब अगाडि त नहेर्नुहोस् अब आजको लागि यति नै होइन यो भिडियो चाहिँ यहीँ प्याकअप गर्नुपर्ने हुनेछ सो त्यही हो आजको लागि यति नै भिडियो मन पराउनु भिडियो लाइक सेयर अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोस् यस्तै अर्को छोटो मिठो भिडियोमा फेरि भेट हुन्छ म त यो भिडियोलाई चाहिँ यहीँ बन्द गर्छु थ्याङ्क फर वाचिङ जय नेपाल पिस